र म खाजा खाँदैछु। साथै हामीसँग छ GoPro Hero 8 जुन चाहिँ ब्रान्ड कन्डिसनमै छ। जस्ट यसमा सफ्टवेयरको इस्यु आइरहेछ, लाइट बलिरहेछ, देख्न सक्नुहुन्छ हैन। गयो आयो, ओके। यो भनेको सफ्टवेयरमा मात्र इस्यु छ। यसलाई आज हाल्दैछौँ हामी यहाँभित्र। खतरनाक टेस्टिङ 50,000 को GoPro विथ घडीसँग टाइम ल्याप्स भिडियो म कन्टिन्युअली छोडिदिन्छु। जस्ट यसमा प्लग इन गर्ने ब्याट्री एन्ड हाल्दिनँ, कुनै पनि क्यास नलगाइकन एक्सट्रिम टेस्टिङ गर्दैछु म तपाईँहरूको लागि। कृपया यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेललाई क्लिक गरेर अलमा सेलेक्ट गरेर नबिर्सिनु होला भन्दै आजको यस खतरनाक एक्सपेरिमेन्ट सँगसँगै खाजाको सुरु गरौँ। ओके, सो लेट्स स्टार्ट द टेस्टिङ। यसलाई सेट गर्ने, फोन सेट गर्ने मैले स्ट्यान्डमा। अब घडीलाई चट्टसँगले यहाँ मिलाएर यो घडी देखिने हिसाबले, अनि यो पानी भयो। यसमा यसलाई चाहिँ ब्याट्री हालेर यो डोर कम्पार्टमेन्ट लगाएर है, कुनै पनि क्यास नलगाइकन यसलाई हालिदिँदैछु म पानीभित्र। यो लाइट चाहिँ देखिने हिसाबले पानीमा हाल्छु र यो घडी याद गर्नु होला। यता फिर्काउँछु म, ठ्याक्कै भएको छ अहिले 4:31 र अब म यो हाल्छु र सँगै म टाइम ल्याप्स भिडियो स्टार्ट गर्छु, किनकि टाइम ल्याप्समा सुट गर्दा सजिलो हुन्छ। लेट्स। कता कता डर पनि लागिरहेछ र पनि इट्स नट ए प्रब्लम। यो हालेको छु, यो छ, यसमा SD कार्ड हालेको छैन। लेट्स गो। र म स्ट्यान्डलाई तल पार्छु ताकि लाइट बलेको देख्न पाइसकियोस् हैन। र तपाईँहरूलाई एउटा कुरा देखाउँछु, हेर्न सक्नुहुन्छ तपाईँहरूले हैन। यहाँनिर सानो सानो बबल्सहरू आउँदैछन्, यसको मतलब यसभित्र पानी पस्दैछ है, बिल्कुल पानी पस्दैछ। सानो सानो बबल्सहरू निक्लिँदैछन्। यो बबल्सहरू छ नि, यसले चाहिँ के प्रुभ गर्छ त भन्दा पानी पस्दैछ यसभित्र, एकदम पानी पस्दैछ। बुझ्नुहोस्, लाइट बलिरहेछ, यो अब्जर्भ गर्नु होला। यो निभेपछि कतिवटा निम्छ। यो घडी पनि मैले यहाँ साथमा राखिदिएको छु ताकि तपाईँहरूले देख्न सक्नुहोस् हैन। अलिकति मिलाम न यार, आज मलाई साह्रो रिस उठ्यो क्या। अनि यसलाई चाहिँ एक्सट्रिम टेस्टिङ हालिदिएको। सबैभन्दा पहिला हामी हाफ आवरसम्म वेट गर्छौँ। यसको ब्याट्री कति पर्सेन्ट छ थाहा छैन, किनकि सफ्टवेयर ड्याड भएको छ, जसले गर्दा देखिँदैन। अब लेट्स लिभ दिस फर अ वाइल, अनि आएर चेक ब्याक गर्छौँ हामी। पानी छैन जस्तो लाग्ला फेरि। अनि है 7 मिनट भइसकेको छ, झन्डै 10 मिनट हुन लागेको छ। यो रेड इन्डिकेटर बलि नै रहेछ, यसको मतलब नो इस्यु होइन। पानी छ, मजाले पानी छ यहाँनिर। हाई इट्स टाइम फर टी नाउ है। चियाको समय भइसकेको छ। लगभग 15 मिनट पुरा हुन लागेको छ। स्टिल यो लाइट अन नै छ है, र 15 मिनट भइ पनि सक्यो भने यो फेसको टेस्टिङलाई चाहिँ यहीँबाट लगभग कता फिर्केको छ यो क्यामेरा। यस्तो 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 चाहिँ खोल्नुपर्ने रहेछ।
यो फेसको टेस्टिङलाई लगभग यहाँबाट खत्तम गरौँ है। पानी चाहिँ यहाँ मार्दैन होला अनि यहाँबाट लगभग खत्तम गरौँ। म यो GoPro सकेसँग निकाल्छु। पानी पोखिरहेको छ है। दिस इज GoPro है। अनि यसरी ड्रेन गर्नुपर्छ GoProमा कहिले पनि। पानी हालिसकेपछि पानीभित्र देख्न सकेपछि है पानी धेरै नै पसिरहेछ। यो पानी चाहिँ लिमिटेड ठाउँसम्म पस्छ। अब हेरौँ विभिन्न कम्पार्टमेन्टहरू खोलेर पानी कहाँ देख्न सकिन्छ, कहाँ देख्न पाइन्छ होइन। अभियसली पानी त पसेकै होला। र म यहीँ राख्छु यसलाई फेरि। सबै पानी भिजाएर मैले खत्तम। यहाँ छ पानी, यसमा हालिएको थियो अघि है। अनि यो अब यस्तो हुन्छ यहाँ ठ्याक्कै लोवर साइडमा यहाँनिर ड्रेन होल छ एउटा। यहाँनिर यो ड्रेन होल हो, पानी पस्यो भने निकाल्ने होल। यतापट्टि एउटा छ ड्रेन होल यी। यहाँ यतापट्टि एउटा सेन्सर छ। यहाँ मुनिबाट स्पिकर छ, स्पिकर सी यहाँनिर यो एक्चुअली युज गरिसकेपछि यिनीहरूलाई ड्रेन गर्नुपर्छ यसरी है लोवर साइडमा। अनि कहिले पनि यो युज गरिसकेर पानीभित्र विदाउट केस युज गरिसकेपछि यो डोर यो ढोका खोल्दाखेरि कहिले पनि यस्तो पारेर खोल्नु हुँदैन। यता पारेर खोल्यो भने यहाँ ढोकामा बसेको पानी चाहिँ भित्र जान्छ। सो यस्तो पार्ने अनि खोल्ने है। सो म सबैभन्दा पहिला क्यामेरालाई स्ट्यान्डमा राखिदिन्छु। होस् राख्दिनँ, त्यतिकै खोलिदिन्छु म। बिग्रेकै त छ नि भने यस्तो भइरहेको छ, मलाई रिस उठिरहेको छ। सो होल्ड अनि यस्तो गरेर सो क्यामेरालाई स्ट्यान्डमा राखिदिएँ। अब यसलाई चाहिँ म यसो गरेर खोल्छु र हेर्छु पानी छ कि कतै। माई लर्ड असम यार, पानी भन्ने जन्तु यहाँभित्र केही नै छैन। यु क्यान सी है, एउटा थोप्पै छैन पानी यहाँभित्र। सी नो वाटर। म यसलाई रिमुभ गर्छु हो। सी नथिङ इज देयर। GoPro इज असम। तर मेरो GoPro चाहिँ किन बिग्रियो मलाई पनि थाहा छैन। अब यसलाई चाहिँ यसो ड्रेन गर्ने है, पानी आउँछ यहाँ। ए खासै केही पर्दैन। यदि सल्ट वाटरमा युज गरिएको छ, सल्ट वाटरमा युज गरिएको छ भने चाहिँ हामीले ध्यान दिनुपर्छ है। र निकालिसकेर मैले सबथोक रिमुभ गरेँ। अरे कहाँ गर्दैछ यहाँ ब्याट्री, यसको यो डोर अनि यो GoPro है, सबै थोक रिमुभ गरेँ। स्टिल इट्स इन गुड कन्डिसन। तर यसको सफ्टवेयरमा इस्यु आइरहेछ, त्यो बनाउनु पर्ने छ। त्यो त म बनाइहाल्छु एक दुई दिनमा। केही पानी हो जुन पानीले यसलाई च्यालेन्ज गरेको थियो, तर अनफर्चुनेटली यो सक्सेस हुन सकेन। मैले करिबन 15 मिनटको टाइम टेस्टिङ गरेँ। यदि तपाईँहरू चाहनुहुन्छ भने म आधी घन्टा 1 घन्टा पनि हालिदिन्छु। तर 1 घन्टासम्म ब्याट्रीले थामिदिँदैन। जुन टेस्ट हामीले गरेको थियौँ त्यो प्रकारले टेस्ट गर्न सकिँदैन। 1 घन्टासम्म चाहिँ आधी घन्टा मेबी पोसिबल, किनकि म चार्ज गर्छु पहिला यसलाई अनि त्यसपछि आधी घन्टाको ट्राई हालौँ ल। चार्जिङहरू भइरहेछ, हार्डवेयरमा इस्यु छैन, सफ्टवेयर मात्रै इस्यु हो। यो घडी हो मेरो, घडी लगाइदिउँ। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। मेक स्योर टु सब्सक्राइब। अरू पनि प्र्याक्टिकल र एक्सपेरिमेन्ट हेर्न चाहनुहुन्छ भने मेक स्योर टु कमेन्ट है। अब सी यु इन द नेक्स्ट भिडियो। टिल देन स्टे सेफ, टेक केयर।